ल यो खोला हो। सबैजना वेलकम ब्याक टु माई भ्लग। तपाईहरु कतिजनाले मेरो भ्लग हेर्नुहुन्छ, विमल भ्लग युट्युब च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने अहिले गरिहाल्नु होला। र विभिन्न ठाउँका विभिन्न अवस्थाका भिडियोहरू मैले लिएर आउने नै छु। तपाईहरुले हेरिदिनु होला। कमेन्ट, लाइक, शेयर, रिपोस्ट अनिवार्य गरिदिनु होला। धन्यवाद। Hello guys, welcome back to my YouTube channel. Welcome back my video. आज चाहिँ हेर्न सक्नुहुन्छ आजको र हिजोको र अस्तिको अलि पानीले अलि मौसम बिग्रेको कारणले गर्दाखेरि यस्तो भएको छ। यता हुँदिको धान बाली नाली हेर्नु होला सट्ट लाएर। ल हेर्न सक्नुहुनेछ यहाँनेरिको पनि धान पुरै लडाइसकेको छ भने भारी वर्षाका कारण रातभरि आएको भारी वर्षाका कारण चट्याङ हावाहुरीका कारणले गर्दाखेरि यता हुँदिको धान सबै लडाइदिइसकेको छ गाइस, हेर्न सक्नुहुनेछ। अहिले चाहिँ गाइस म विमल धमला दमक 10 सेतुमारी झापाबाट चाहिँ नि भिडियो बनाइरहेको छु। तपाईहरु कुन ठाउँबाट हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईहरुको ठाउँमा कस्तो खालको प्राकृतिक प्रकोपले क्षति बनाएको छ, तपाईहरुको राय, तपाईहरुको कमेन्ट त्यहाँ दिनु होला। धन्यवाद। म चाहिँ यहाँनिर नजिकै रहेको एउटा सानो खोला छ, त्यो खोला हेर्नको लागि म जाँदैछु। अहिले पानी पनि हल्का परिरहेको छ, छिमछिम पानी पनि पर्न लागिरहेको छ। अहिले चाहिँ यो हाम्रो यतापट्टिको दृश्य यस्तो छ। अब पानी पर्ला जस्तो आकाशतिर पनि पानी हौला जस्तो पनि रहेको छ र बाटो पुरै हिलै भइसकेको छ। म चाहिँ अहिले जाँदैछु नजिकै रहेको भालु खोलो, त्यसलाई भालु खोलो भन्ने गरिन्छ। त्यस खोलामा गएर म तपाईहरुलाई एउटा भिडियो देखाउने छु र तपाईहरुले कस्तो लाग्छ राय सल्लाह सुझाव दिनु होला। यहाँनिरको बाटो र फुल कस्तो अवस्थामा छ, कस्तो हुनुपर्ने हो भन्ने विषयमा। हेर्न सक्नुहुन्छ धान पनि लडिसकेको छ। ल गाइस, वेलकम ब्याक टु माई ब्लग। दसैँ आयो भन्दा दसैँ पनि गयो, अब फेरि तिहार आयो भन्दा पनि तिहार पनि जान्छ। यो संस्कार संस्कृति हो। अब कसैले भन्छन् यो धर्म इन्डियाबाट आएको हो, यो चाडपर्व इन्डियाबाट भित्रेको टिका दसैँ मनाउने भन्छन्। कसैले चियालम्बर र मारेर विजय प्राप्त गरेर चाहिँ मनाउने दसैँ कालो टिका लाउने बाहुन जातिले भन्छन् होइन। केही किराँतीहरूले त्यसको विरोध पनि गरिरहेछन्। नेपाली क्रिस्चियनहरूले चाहिँ नि लुकेर बसिरहेका छन् भने विदेशी क्रिस्चियनहरू चाहिँ नेपालमा आएर चाहिँ नि टिका लगाइरहेका छन् क्या। यो तपाईहरुको के छ यसो राय दिनु होला। यहाँ चाहिँ खोलाबाडी आइसकेको छ, पानी मस्तले बगिरहेछ सललल। धानबारी पुरै पानीले भरिएर पानी बगिरहेछ, यतातिर निस्किरहेछ पानी, हेर्नु होला। म चाहिँ अहिले ठ्याक्कै आइसकेको छु रिङ रोड। यो माथिको बाटो, यो बाटो जान्छ सेतुमारी दमक पुग्छ भने यो बाटो रहेको छ तलतिर जदा जाने बाटो। मोरङ पनि पुगिन्छ, जता पनि पुगिन्छ। म चाहिँ अहिले विशेष गरी नजिकै रहेको एउटा कजिवटा खोलामा जाँदैछु। त्यो खोलाको दृश्य तपाईहरुलाई म देखाउने छु र यो कस्तो लाग्छ भिडियो तपाईहरुले राम्रो सल्लाह सुझाव र कमेन्ट गर्दै जानु होला। अनि हाम्रो युट्युब च्यानल विमल भ्लग सब्स्क्राइब गर्नुभएको छैन भने त्यहाँ गएर पनि तपाईहरुले सब्स्क्राइब गर्न सक्नुहुनेछ। धन्यवाद। दसैँ आयो दसैँ गयो, तिहार आयो तिहार गयो, केही छैन। नेपालको चाडपर्व, नेपालीको चाडपर्व भन्छन्। मलाई त्यो खासै वास्ता लाग्दैन र पनि त्यसलाई जगेर्नाले गर्नुपर्छ भन्ने सोच चाहिँ मान्यता बोक्छु। तर दसैँको विशेषता, तिहारको विशेषता नै के हो भन्ने कुरो मलाई स्पष्ट रूपमा थाहा नभएको कारणले गर्दाखेरि मैले त्यसलाई अलिकति भिजेर भित्रबाट त्यसलाई चाहिँ नि उयो गर्न सकिरहेको छैन है। र पनि हामी दसैँ पहिला परम्परादेखि मनाइआएको दसैँ मनाउनुपर्छ हामीले, चाडपर्व भन्ने चाहिँ मान्यता राख्छौँ र मासु मङ्स पनि खाने गरिन्छ अर्काको हत्या गरेर। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भनाइ, तर्क वितर्क दिनु होला। यहाँ हेर्नु होला, अब पानीमा पुगिसक्यो है त। ल वासम गाइस, हेर्न सक्नुहुन्छ बाढी आइसकेको छ यो कजुवेमा। यो कजुवेको दृश्य हो अहिले। यहाँ बाढी जलमग्न चाहिँ बाढी आइसकेको छ। यहाँ हेर्न पनि सक्नुहुनेछ है। यो पुल हो, यो पुलमाथि चाहिँ पानी सुबै सरल आइसकेको छ। यो पुल अलिक होचो भएको कारणले गर्दाखेरि पानी धेरै नै बगिसकेको छ। ल एउटा जानकारी पनि तपाईँहरूलाई गराउन चाहे। यहाँनेरि चाहिँ एकजना बाबु एकजना बच्चाको चाहिँ नि मृत्यु पनि भयो। अस्ति नै भर्खरै धेरै महिना भएको छैन। यो खोलामा चाहिँ नि तर्ने क्रममा यहाँबाट पानी यतिको छ, केटाकेटी मान्छे मुला पारी तर्ने कोसिस गरेछन्। यहाँबाट चाहिँ बगेर तल पुगेर माउ खोलाको छेउबाट पक्रेर निकालिएको थियो।
साह्रै दुःखद खबर। यो पुललाई चाहिँ अलिकति हेर्नुपर्ने अवस्था मैले पनि देखेँ। यो पुल अलिक अग्लो बनाउनु पर्छ भन्ने चाहिँ मैले पनि देखेको छु र अब बन्छ पनि होला। देशको परिस्थिति, देशको अवस्था हेर्दाखेरि धेरै नै दुःखदायी छ, दुःख लाग्दो छ। कहिले घाम, कहिले पानी, कहिले आगो, यस्तै छ जिन्दगानी है। ल यो खोला हो दमक 10 सेतुमारी झापा 10 नम्बर वडाको हो। यो चाहिँ पारी जर्दा जाने बाटो हो भने यो वारी चाहिँ म वारी सेतुमारीबाट भिडियो बनाइरहेको छु। यो खोलाको अवस्था अहिलेको हेर्न सक्नुहुन्छ यस्तो छ। बाढी आएर माथि पुलमाथि बगिरहेको छ। धन्यवाद।